दर्शकवृन्द नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमिर कटेल प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक अवरोध गर्दै आइरहेको छ तेइस गते र पच्चिस गते बसेको बैठक नेकपा एमाले अवरोध गर्यो र यस यसबिचमा सरकारको तर्फबाट भने विधेयकहरू प्रस्तुत भएका छन् र पछिल्लो पटक बजेट प्रतिस्थापन विधेयक अर्थमन्त्रीले पेस गर्नुभयो र ओली सरकारको पालामा आएको बजेटको आकार घटाइएको छ ओली सरकारका कतिपय योजनाहरूलाई कटौती गरिएको छ त्यसमा पनि नेकपा एमाले अहिले आक्रोशित छ र सभामुखको भूमिकालाई लिएर नेकपा एमाले संसद अवरुद्ध गर्दै आइरहेको छ र पछिल्लो पटक संसदमा निकै अमर्यादित व्यवहार पनि एमाले सांसदहरूले गरे भनेर टिका आलोचना सुरु भएको छ काँधमा चढेर रोस्टम पुग्ने कोसिस भयो माइक खोसेर सभामुखलाई आक्रमण गर्न खोजियो यो किसिमका हरकतहरू संसदमा देखिए अरूलाई मर्यादाको पाठ सिकाउने नेकपा एमालेका सांसदहरू यो हरकतसम्म किन आइपुगे र पछिल्लो समय सभामुख भर्सेस नेकपा एमालेको भिडन्त जुन देखिएको छ अब यो भिडन्त कसरी अगाडि बढ्छ यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका सांसद नारद मुनि राणा जो पछिल्लो पटक संसद अवरुद्ध गर्ने क्रममा पनि रोस्टम नजिक पुग्ने कोसिस गर्नुभएको थियो काँधमाथि चढेर उहाँसँग कुराकानी गर्दैछौँ स्वागत छ यहाँलाई कार्यक्रममा हस् धन्यवाद किन यो अरूलाई नै मर्यादाको पाठ सिकाउने नेकपा एमाले अब तपाईँहरू यसरी अमर्यादित तरिकाले संसदमा यो उदण्ड किन भएको के प्रतिपक्षको भूमिका चाहिँ यस्तै हुनुपर्छ माइकले झटारो भान्ने किसिमको भनेर यो पाठहरूलाई सिकाउन खोज्नु भएको खोज्नुभएको पहिलो कुरा धन्यवाद दिन चाहन्छु तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो र यी परिस्थितिको सिर्जनाकारको हुन् यो परिस्थिति कसरी सिर्जना भयो र हामी संसदमा हामी अहिले सुधारिएको संसदीय व्यवस्थाको कुरा गर्छौँ र नेपालको संविधान बनिरहँदा सङ्घीयतामा हामी प्रवेश गर्दै गर्दा नेपाली जनताले एक किसिमको खुसी अनुभूत गरेका थिए तर आज सङ्घीय संसदीय प्रणालीमा यिनै गतिविधिले गर्दाखेरि कहीँ न कहीँ क्वेसन मार्कहरू उठेको प्रश्न छ र म अलिकति मलाई समय दिनुहोला यो प्रसङ्ग यो कसरी उठ्यो भन्दाखेरि हामीले सुरुदेखि भन्यो जुन दिन परमादेशबाट यो सरकार बन्यो परमादेशबाट बनेको सरकारले अघिल्लोचोटि बैठक बोलायो तेइस दिन संसद बस्यो एउटा पनि बिजनेस टेबल भएन एउटा पनि काम भएन त्यस फेरि अस्ति तेइस गते बैठक बोलाइयो संसदको यो नवौँ रा नवौँ जुन प्रदेशसभाको बैठक सङ्घीय संसद आह्वान हो हामीले बस्यौँ र जुन किसिमबाट संसदमा भूमिकाहरू हुनुपर्थ्यो हामीले संसदको नेता प्रतिनिधि सभाको नेता भनेको सभामुख हामीले त्यो मान्दै आएका छौँ र मान्नु पनि पर्छ त्यो र उहाँको आसन बिचमा छ ताकि सबैलाई समान दृष्टि र व्यवहार गर्न सकुन् र उहाँको आसन पनि उच्च छ सबैप्रति उहाँको दृष्टिकोण भनेर हो तर उहाँले के गर्नुभयो भन्दाखेरि यो संसद नभ संसद प्रारम्भ हुनु पूर्व भदौँ एक गते नेकपा एमाले कारवाही गरेका सांसदहरू निकाले पार्टीबाट निकालेको सांसदहरूलाई उहाँले उपस्थित गराउनुभयो र हाम्रो माग के थियो भन्दाखेरि पच्चिस गतेको भदौ पच्चिस गतेको के अरे श्रावण पच्चिस गतेको केन्द्रीय कमिटीको बैठकले कारवाही गरेका मान्छेहरू यी व्यक्तिहरूलाई नेकपा एमालेका हुलङ्घन गरेका कारण कारवाही गरेका छौँ यी अब हाम्रा दलका सा सदस्य होइनन् सांसद होइनन् भने कारवाही गरिसकेपछि एक गते भदौँ एक गते सभामुखको टेबलमा पुर्याइन्छ निर्वाचन आयोगमा पुर्याइन्छ तर हाम्रो निवेदनमाथि कुनै सुनवाई र कारवाही हुँदैन र उहाँले के गर्नु भन्दाखेरि ठिक छ माओवादीले पार्टीले माओवादी केन्द्रले कारवाही गर्दा भोलिपल्ट सूचना टास्ने सरितागिरीलाई उनको पार्टीले कारवाही गर्दा भोलिपल्ट साँच्ने यो ने था, ने था, नहीं। नहीं। के देखियो सभामुखको पक्षधर्ता देखियो सभामुख भने कुनै पनि पार्टीको होइन उहाँ बिचको मान्छे सबैको साझा मान्छे र प्रतिनिधि सभाको नेता भएको नेताले हामीले मान्यौँ तर उहाँले के गर्नु पक्षधर्ता देखाउनु भयो कसप्रति सरकारप्रति माओवादी केन्द्रप्रति पक्षधर्ता देखाउनु भयो हाम्रो त्यहाँ विधिको आपत्ति छ अर्को के छ भन्दाखेरि उहाँले जबरजस्ती संसद चलाउन खोज्नुभयो तपाईँलाई म भनौँ उहाँले के गर्नुभयो भन्दाखेरि प्रतिपक्ष दल प्रमुख प्रतिपक्ष दल उभिसकेपछि अहिलेसम्मको प्र्याक्टिस नेपालमा है नेपालमा दुई हजार अडतालिस सालपछिका हामीले जति संसदीय अभ्यास गऱ्यौँ प्रतिपक्ष दल उभियो भने कहिले कहिले नेकपा एमाले प्रतिपक्षमा होला कहिले अरू होला आज हामी छौँ भोलि अरू कुनै पार्टी होला अहिलेसम्म हामीले देखेका सभामुखका जुन प्रयासहरू हुन्थे सम्झाउने प्रयास हुन्थे बसाउने प्रयास हुन्थे र प्रतिपक्षलाई सम्मान गर्ने जुन प्रयास हुन्थ्यो त्यहाँ के भइदियो भन्दाखेरि प्रतिपक्षलाई पेलेर जाने जुन गतिविधि उहाँले गर्नुभयो पहिलो दिनको बैठकमा हामी संनिमितै थियौँ तर दोस्रो दिनको बैठकमा जुन तपाईँले भन्नुभयो अमर्यादित किसिमको नेकपा एमाले एउटा अनुशासित पार्टी हो हामी जनताको जनमतलाई कदर गर्छौँ संसदीय व्यवस्था विधिको शासन संवैधानिक सर्वस्था कानुनको शासन हामी सबैलाई मान्छौँ तर जसरी तपाईँले जुन आ, के अरे पच्चिस गतेको बैठकमा जुन सभामुखबाट जुन रमिता देखाउने काम हो प्रतिपक्षलाई जानकारी बिना कार्यसूची हुनु पऱ्यो नि आजको संसद बस्दैछ बैठक बस्दैछ कार्यसूची के हो त संसदले जानकारी पाउनु पर्छ कि पर्दैन त्यो प्रतिपक्षको कुरा छोडिदिनुहोस् हरेक सांसद दुई सय पचहत्तरजना आज एकहत्तर छौँ अहिले दुई सय एकहत्तरजना प्रतिनिधि सभामा भएका सांसदले प्रतिनिधि सभाको बैठकमा आज यी विषय छलफल हुन्छन् भन्ने विषय त जानकारी त पाउनु पर्यो हो ठिक छ छलफलमा भाग ल्याउँला नलिउँला बोलाउँला नबोलाउँला मन पर्ला नपर्ला त्यो तपसिलको विषय हो कार्यसूची नै जानकारी नगराइकन चोर बाटोबाट अर्थमन्त्रीलाई भित्रको बाटोबाट ल्याएर उहाँले जुन किसिमबाट प्रतिस्थापन विधेयक ल्याउनु ल्याउनुभयो त्यो कानुनको खिलाफमा छ संविधानको खिलाफमा छ नेपालको संविधानको धारा एक सय उन्नाइसको तिनमा जेठ पन्ध्र गति भइरहेको छैन र बजेट ल्याउने व्यवस्था हामीले गऱ्यौँ हौ अनि जेठ प्रतिगत जेठ पन्ध्र गत्यादेश होइन संसद नभएको बेलामा अध्यादेशबाट ल्याएको संसद थिएन त्यति बेला तर कुरो के हो भन्दाखेरि संविधानमा भएको व्यवस्था त मानिनु पऱ्यो नि त अनि त्यो ठिक छ उहाँले प्रतिस्थापन विधेयक सरकारले ल्याउने अधिकार होला तर चोर बाटोबाट ल्याउनु मिल्छ जानकारी गर्नु पर्दैन संसदले थाहा पाउनु पर्दैन सचिवालयले थाहा पाउनु पर्दैन हामी प्रतिपक्ष दलले थाहा पाउनु पर्दैन अनि अझ रमाइलो विषय तपाईँलाई भनिदिउँ अहिलेसम्म जति बैठक भयो सभामुख अग्निप्रसाद सापकोटाको यो संसद पुनस्थापना भइसकेपछि उहाँले गरेको काम भनौँ तपाईँलाई आजसम्म एउटा मिटिङ पनि कार्य व्यवस्थामा राखेर अहिलेसम्म जति प्र्याक्टिस भए संसद यो संसदमा एजेन्डा के, रा, के बनाउने भन्ने कुरा पहिले कार्य व्यवस्थामा पार्टीहरूका सचिवालय हुन्छन् या पदाधिकारी बिचमा छलफल हुन्छ आजको बैठकमा अथवा भोलिको बैठकमा यी विषय लैजाउँ भन्ने कुरा अग्निप्रसाद सापकोटा अहिले प्रतिपक्ष विहीन प्रतिपक्ष बिना को जुन किसिमबाट अहिले उहाँले गतिविधि गर्दै हुनुहुन्छ नि उहाँले न कार्य बैठक राख्नुहुन्छ न छलफल हुन्छ एजेन्डामा छलफल हुँदैन प्रतिपक्षसँग अहिले जुन गत अवरोध छ अवरोध अन्त गर्ने कुनै छलफल छैन भनेपछि उहाँ अहिले सरकारको कार्यकर्ताको रूपमा अहिले उहाँ चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुभएको छ पदीय मर्यादा सभामुखको पदीय मर्यादा पदीय हैसियत उहाँले गुमाइसकेपछि हाम्रो कुनै रहर होइन हामी भनेकै छौँ सस सा, हामी सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने रचनात्मक गुण र दोषको आधारमा सरकारलाई रचनात्मक सहयोग गर्ने भनेका छौँ तर उहाँले त्यो वातावरण नै सृजना हो हुन दिनुभएको छैन उहाँले एक दिन आजसम्म प्रतिपक्षको दलको नेतालाई या हाम्रो सचेतकलाई बसौँ त के छ कसरी गतिरोध अन्त गर्न सकिन्छ हामी पनि चाहन्छौँ संसद चलोस् संसदमा जनताको विषयमा हामी छलफल गर्न पाउन् अब बाढी पनि गतेको संसद बैठकमा यहाँहरूबाट जुन किसिमको व्यवहारहरू भए काँधमा काँध चढेर चाहिँ रोसम पुग्न खोज्यो कतिपय सांसदले माइक खोसेर हान्न खोज्यो यो चाहिँ पहिलेदेखि योजनाबद्ध थियो कि होइन यसो गरेपछि भाइरल होइन्छ चर्चित भइन्छ भनेर यो सांसदहरूले यो रणनीति अप्नाएको हो कि होइन त्यो सभामुखको व्यवहार देखेर साँच्चैकै आक्रोश त्यसरी पोख्नु भएको के भएको थियो त्यो दिन यो वास्तवमा बडा रमाइलो प्रसङ्ग तपाईँले उठाउनुभयो यो अहिले त यो कसैले लुकाएर लुकिँदैन यो घाम जत्तिकै छर्ला छ तपाईँहरूले भिडियो पनि हेर्नुभयो तेइस गतिको बैठकमा सभामुखले कालो पिरो रातो निलो हुँदै उहाँले प्रतिनिधि सभाको नियमको एक्काइसको ख घ उहाँले हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो अनि प्रतिनिधि सभा नियावली सांसदलाई मात्रै लागु हुन्छ कि सभामुखलाई पनि लागु हुन्छ र सभामुखलाई लागु हुँदैन भनेपछि हामीलाई किन लागू हुनु पर्यो पहिलो पहिलो कर्तव्य भनेको त सभामुखले नै प्रति सभा सञ्चालन कार्य सञ्चालन यहाँवली मान्नु पऱ्यो उहाँले त्यसको पालना गर्नु भएको छैन नम्बर एक है हामीले दिएको एकै एक गते कारवाही गरेका मान्छेलाई उहाँले तेह्र गतेसम्म उहाँले के निर्णय गर्नुभयो भन्दाखेरि अर्को दल दर्ता भइसकेकोले कारवाही गर्नु परेन त्यो गर्न मिल्छ एक गते पच्चिस गतेको बैठकको निर्णय भदौँ एक गते दिइन्छ दुई गते सूचना टाँच्नु पर्नेमा उहाँ दुई गते सम्म कुनै पनि कारवाही छैन दुई तिन चार पाँच गतेसम्म कारवाही छैन यो व्यवहार कसले देखायो भन्दाखेरि सभामुखले त्यो पालना गर्छु प गर्नुपर्छ कि पर्दैन नम्बर एक दोस्रो कुरो सभामुखले के गर्नुभयो भन्दाखेरि काइते पत्र सूचना प्राप्त भएको भन्ने कुरा अरूको सूचना टास्ने हाम्रो चाहिँ निर्वाचन आयोगमा यसरी सूचना प्राप्त भएको भन्ने यो काइते पत्र लेख्नुभयो एउटा त्यो देखाउनु भयो तेस्रो कुरो के गर्नुभयो भन्दाखेरि उहाँले प्रतिपक्षसँग कुनै किसिमको सल्लाह नगरिकन सदनलाई एक्लौटी ढङ्गले एकाङ्की ढङ्गले सरकारको कुनै एउटा क्लबको कार्यक्रम चलाए जस्तो चलाउन चला खोज्नुभयो हामी त्यो हुन दिनेवाला छैनौँ त्यस कारणले हामी प्रतिपक्षको भूमिकालाई उहाँले नजरअन्दाज गरेर जसरी अगाडि बढ्न खोज्नु भएको छ त्यो हामी हुन दिँदैनौँ अब एमसिसीको विषयमा छलफल गर्नुपर्ने छ जो राष्ट्रघाती छ जनघाती छ मुलुकको रा हितमा छैन राष्ट्रको हितमा छैन त्यो विषयमा छलफल गर्नुपर्ने विषय छ अर्को नागरिकता विधेयक लगायत थुप्रै विधेयकमा छलफल गर्नुपर्नेछ तपाईँले देख्नुभयो दार्चुलाका जयसिंह धामीको हत्या गरिन्छ प्रतिवेदन कहाँ लुगाएको सार्वजनिक गर्नुपर्नेछ त्यो दार्चुलावासी जयसिंह धामीलाई न्याय दिलाउनु पर्नेछ यस्ता थुप्रै विषयहरू बाढी पहिरोका कुराहरू छन् कोभिड महामारीले आक्रान्त छ मुलुक त्यो विषयमा छलफल गर्नुपर्ने विषय छन् ती एजेन्डा कहाँ छन् कहाँ छन् अनि उहाँले के गर्नुभयो भन्दाखेरि अस्ति तपाईँले त्यो अध्यादेशलाई जुन अध्यादेशबाट आएका विषयहरू छन् दल त्याग सम्बन्धी अध्यादेश त्यो नियोजित रूपमा उहाँ नेकपा एमाले फुटाउने मतियार है मतियारको भूमिका उहाँले खेल्नु भएको हुनाले हाम्रो दललाई नियोजित रूपमा एक गते गएको पत्र दुई गते दिएको भए त्यो विभाजन हुने स्थिति हुने थिएन त्यसैले उहाँले विभाजनको मुख्य पात्रको भूमिका निर्वाह गर्नु भएको हुनाले उहाँ सभामुख होइन उहाँ एउटा पार्टीको प्रचण्डको कार्यकर्ताको जुन भूमिका निर्वाह गर्नु हो त्यसमा हाम्रो एउटा विरोध त्यहाँ थियो त्यसैले पछि आइसकेपछि अब यो बैठक सञ्चालनका गतिविधिमा कार्यविधिमा पार्टी और... नेकपा एमाले फुटाउने मथियार भनेर सभामुखलाई जुन आरोप लगाइरहनु भएको छ यहाँले नेकपा एमाले फुट्नु त नेकपा एमालेकै दोष होइन अझै नेतृत्व तहबाट हेर्दाखेरि नेतृत्वको दोष देखिन्छ त्यो त ओलीको माधव नेपालको दोष होला नि त अब सभामुखले पार्टी फुटाइदिए निर्वाचन आयोगले पार्टी फुटाइदियो भनेर आरोप लगाउनुको के तुक भने आफ्नो परिवार त मिलाएर राख्ने दायित्व त दल दर्ता गर्ने अधिकार सबैलाई छ राजनीतिक दल दर्ता गर्न पाइन्छ तर जसरी उहाँले एकै गते हामीले सूचना दिएको विषय उहाँले दिने मात्रै विषय थियो एकै गते टास्न सक्नुहुन्थ्यो दुई गते टास्न सक्नुहुन्थ्यो तर फुटाएर जाने स्थिति बन्ने थिएन त्यो त्यो उहाँले चाहेको भए त्यो सूचना टाँसिएको भए दल फुट्ने थिएन नम्बर एक नम्बर दुई के हो भन्दाखेरि तपाईँले भनेको कुरा अब घर झगडाको कुरा यो सबै पार्टीमा छ कि अहिले काङ्ग्रेसमा विवाद देखिया छैन ना, नारायण काजी र प्रचण्डको अहिले द्वन्द्व देखिया छैन र छ त अनि त्यो जसपामै देख्नुभयो तपाईँले यो एउटा जीवन्त पार्टीमा बहस छलफल सम्वाद वार्ता हुन्छ त्यो तर दल फुटाउने नियतले जसरी हाउस अन्त गरिन्छ राति बाह्र बजे बत्तिस गते श्रावणको बत्तिस गते तपाईँको के गरिन्छ राति बाह्र बजे आकस्मिक रूप ढङ्गले दिउँसो कार्यसूची प्रस्तुत गर्नुहुन्छ यी विषयमा छलफल गर्छौँ भनेर सभामुखले प्रस्तुत गर्नुहुन्छ राति बाह्र बजे संसद अधिवेशन अन्त गरिन्छ भोलिपल्ट अध्यादेश ल्याइन्छ भनेपछि यो नियोजित रूपमा नेकपा एमाले फुटाउनलाई जुन उहाँ सभामुखले जुन भूमिका खेल्नुभयो र सरकारको जुन एउटा कार्यकर्ताको रूपमा उहाँ अब अहिलेको जो परमादेश सरकारको उहाँ एउटा गोठी बन्नुभयो यो नै आपत्ति हाम्रो सभामुख निष्पक्ष उहाँले सभामुख बन्दाखेरि पार्टीबाट सदस्यबाट राईनामा गर्नुभएको छ त्यसैले उहाँ सबैको साझा व्यक्ति हो सन् प्रतिनिधि सभाको नेता हो सबैप्रति उहाँको दृष्टि समान पुगोस् भनेर उहाँको आसन पनि उच्च राखिएको छ तर उहाँले त्यो उच्च राखिएको आसनको मर्यादाभित्र रहेर आफ्नो भूमिका निर्वाह नगर्दाखेरि तपाईँले भनेको अघि भन्नुभयो अलिकति सांसदहरू जुन खालको जुन असभ्य गतिविधि तपाईँको भाषामा भन्दाखेरि भयो तर के हो भन्दाखेरि त्यो परिस्थिति कहाँबाट सिर्जना भयो अलिकति म तपाईँलाई यहाँ जोड्न चाहन्छु हामी पहिलो दिन त सन्य मात्रै थियौँ धक्का मुक्का आदि इत्यादि केही पनि अब सामान्य तर के हो भन्दाखेरि उहाँले के गर्नुभयो तपाईँले हेर्नुभयो नि वेल भनेको प्रतिपक्षको हुन्छ वेलसम्म हाम्रो जाने अधिकार हो प्रतिपक्षले विरोध गर्दाखेरि एउटा हामी अभिव्यक्तिबाट आफ्नो सभामुखले समय दिएपछि त्यहाँबाट राख्छौँ र हामी संसद चल्न दिनौँ भनिसकेपछि हामी कि उठेर कि वेलमा आएर वेलमा आएर हामी विरोध जनाउँछौँ अहिलेसम्मको हाम्रो मात्रै होइन अहिलेसम्म जति प्रतिपक्ष दलहरू भए ती सबै प्रतिपक्ष दलले के गरे वेलमा आएर नारा हामी गर्दै थियौँ तर तपाईँले देख्नुभयो नि बाहिर तपाईँको क्यामरा होला सायद दुई बस मार्सल थपेर जति त्यहाँ उपलब्ध थिए त्यो छँदै थिए दुई वर्ष मार्सल थपेर हामीलाई ओइलमै जान नदिएर दे तपाईँले देख्नुभयो हामीलाई आधीभन्दा कम ओइल आधीभन्दा कम ओइलै छेकेर राख्नु त्यो त गर्न पाइँदैन नि त ओइलमा जाने अधिकार त हाम्रो छ नि हामी त विरोध गर अनि हामीलाई दुई बस थप मार्सल ल्याएर तपाईँले देख्नुभयो तिन लियरको बनाएर हामी माथि दमन गरियो अनि दमन गरिएपछि दमनका विरुद्धमा त हामी त जनताबाट इष्ट लोकतन्त्रबाट स्थापित हामी आन्दोलनबाट स्थापित पार्टी हो हामी माथि कसैले दमन गर्छ भने हामी टुलुटुलु हेरेर बस्न सक्दैनौँ र हाम्रो विरोध भनेको अघि सभामुखले भन्दै हुनु थियो त्यो भनेकै शब्द म भन्न चाहन्छु बैठक मर्यादित संनिर्मित बनाउने नेता कुनाताले त उहाँको कर्तव्य हो नि तर उहाँले के गर्नुभयो भन्दाखेरि प्रतिपक्षलाई त्यो पनि सदनको सबभन्दा ठुलो दर अहिले संयोगलाई हामी प्रतिपक्षमा छौँ त्यसलाई दमन गर्ने नियतले मार्सल लगाएर हामीलाई जसरी छेक्ने काम गर्नुभयो छेक्ने मात्रै होइन उहाँहरूले मार्सल लगाएर हामीलाई चाहिँ हुत्याउने काम गर्नुभयो अनि हुत्त्याएपछि त अब त्यो हुलमा त धक्का त भइहाल्छ तर हाम्रो बिरुवा कहाँ थियो भन्दाखेरि तपाईँले अघि माइकको कुरा गर्नुभयो काँधको ए हाम्रो एकजना मान्य रेखाझा आउँदै हुनुहुन्थ्यो त्यहाँ उतै रोक्नुभयो उहाँ चाहिँ यताबाट चाहिँ आउनु भएन उहाँ अर्को रोबाट आउनुभयो आउँदाखेरि त्यतापट्टि सत्ता पक्षका सांसदहरू हुनुहुन्थ्यो आउँदाखेरि उहाँलाई मार् त्यो मर्यादा पालकहरूले छेक्नुभयो उहाँ वयलमा आउन खोज्दै हुनुहुन्थ्यो तर उहाँ मैले भने नि तपाईँले आधा वेल आधा वाइल जति जम्मै मार्सलले घेरिसकेपछि हामीलाई त मा वयलमै जान दिएन नजान दिएपछि उहाँ पछाडिबाट मैले पनि हेरिरहेको आउन खोज्दै हुनुहुन्थ्यो र आउने क्रममा उहाँले त्यो माइक चाहिँ यसरी समात्नु समात्नुभएको माइक समातेर उहाँ त्यो के भन्छ माथि त्यो डेस्कमा चढेर आउन खोज्दै हुनुहुन्थ्यो अनि त्यो त्यहाँ काङ्ग्रेसको सत्तापक्षको सांसदले तपाईँ के माइकले हान्ने हो भन्ने कुरा गर्नु हो त्यस्तै पऱ्यो भने माइकले हान्छु भन्ने भन्नुभएको रहेछ तर माइक हान्ने कुर्सी तोड्ने अथवा त्यो फुटाल्ने तपाईँले देख्नुभयो भने योभन्दा अगाडिको प्रतिपक्षले सुटकेस फोडेकै हो कुर्सी तोडेकै हो अहिले त्यो भिडियो भाइरल भइरहेछ अनि जनादन शर्मा अहिलेकै अर्थमन्त्रीले को, को त्यो भिडियो त भाइरल छ नि त्यसैले त्यस्तो त हामी गरेनौँ नि हामी कुनै पनि मर्यादा पालकको को त्यो गरेर हामी आफ्नै हामीले विरोध जनाउने का अधिकारलाई उहाँहरूले हामीलाई त्यो दमन गर्न खोज्दाखेरि अब आन्दोलन हो निश्चित रूपमा सङ्घर्ष गर्दाखेरि अलिकति त्यो भएको थियो जुन भएको छ त्यो कुनै मर्यादा पार्लाको काँधमा पनि चढा होइन हाम्रै सांसद साथीहरूले अब यो सरकारले सुन्दैन अब त्यो जत्तिकै अग्लो बनाएर तपाईँले हामी सुनाउँछौँ भन्ने किसिमबाट हामीले त्यो एउटा विरोध हामीले गरेको हो होइन त्यस कारणले आक्रमण गर्ने निय त्यसो हामीले विरोध गरेको जब सुन्दैन तल हाम्रो सारा मार्सल लगाएर हेर्नुहोस् हामी लगभग तिरानब्बेजना भन्दा बढी छ लगभग हामी आ, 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 अब कारबाही ठुलो पार्टी त्यति सांसद प्रतिपक्ष पार्टी धेरै सांसद हुनुहुन्छ त्यसको लागि पनि त धेरै सङ्ख्याको मर्यादा चाहियो होला नि त्यसो होइन दमन गर्नका लागि दमन गर्नका लागि हेर्नुहोस् तिनले वयलै पुरा हामी त के हो भन्दाखेरि उहाँहरूले वाइल घेरेको भए ठिक थियो तर आधा वायल आधा वेल मार्सलले लिन पाउँछ वेल हाम्रो होइन हामीले विरोध कहाँ गर्ने त भन्दाखेरि हामीलाई चाहिँ जबरजस्त रूपमा अझ मैले त सायद सायद हामी दुई चारजना मात्रै भइदिए भए त हामीलाई मार्सल लगाएर घोकेर बाहिरै निकाल्ने प्रयास गर्थ्यो तर हाम्रो पनि सङ्ख्या ठुलो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि तलबाट कराएको नसुनेपछि हामीले त्यहाँ संनिमित भएर नारा लगाइरहेका थियौँ हामीले के भन्यो भन्दाखेरि सभामुखले जुन पक्षधर्ताको काम गर्दै हुनुहुन्छ उहाँ निष्पक्ष हुनुहोस् एउटा सभामुखको भूमिका निर्वाह गर्नुहोस् एउटा पार्टीको कार्यकर्ता नबन्नुहोस् भनेर हामी त्यो भनिरहेको थियौँ तर उहाँले के गर्नुभयो भन्दाखेरि जबरजस्त रूपमा अब तपाईँले देख्नुभयो प्रतिस्थापन विधेयक त अर्थमन्त्रीलाई उतै लुगाएर राख्नुभयो त्यसो पनि गर्न पाइन्छ भने उहाँले आफ्नो आसनबाट उठेर बजेटमा बोल्न जानु पर्दैन तर उहाँ त अध्यादेश ल्याउँदाखेरि त्यसरी जानुभयो तर अर्थ जुन प्रतिस्थापन विधेयक प्रस्तुत गर्दा त उहाँ पछाडिको चोर बाटोबाट आएर प्रस्तुत गर्थ्यो गर्न पाइँदैन त्यही त दुई दिन संसद बैठक चल्यो दुई दिन नै तपाईँहरूले अवरोध गर्नुभयो तर दुई दिन नै त्यहाँ विधेयकहरू प्रस्तुत भए अब तपाईँहरूको विरोधको औचित्य चाहिँ के त देखिएन नि त त्यो त होइन अब यो यो हाम्रो विरोधको अर्थ भन्दा पनि सरकारको कार्यशैली र संसदको सभामुखको कार्यशैली माथि हाम्रो गम्भीर आपत्ति हो उहाँले अहिलेसम्म मैले अघि पनि भने हामीले सभामुख रमरनाथ ढुङ्गाना देख्यौँ सुभाष नेङमाङलाई देख्यौँ ओमसरी घरतीलाई देख्यौँ कृष्ण महारालाई देख्यौँ यिनी अग्नि सापकोटाले नेपाली काङ्ग्रेस हिजो प्रतिपक्षमा हुँदा उहाँहरू उठि उभिँदाखेरि अनि हाउस स्थगित गर्नुभएको होइन पुनः छलफल गर्नुभएको होइन हाउस चलाउने वातावरण बनाउनु भएको होइन अहिले नेकपा एमाले प्रति उहाँको पूर्वाग्रहीपूर्ण आग्रहपूर्ण व्यवहार उहाँले के देखाउनुभयो भन्दाखेरि हामी उभिसकेपछि सामान्यतया प्रतिपक्ष आफ्नो स्थानमा उभिसकेपछि हाउस चल्दैन यो नेपालको पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेसम्मको संसदीय व्यवस्थामा प्रतिपक्ष उभियो भने हाउस चल्दैन हामीले चलाएनौँ सुहाख नेमाङले पनि चलाएनन् ममसरी घरतीले पनि चलाएन दमना ढुङ्गाले पनि चलाएन योभन्दा अगाडि तपाईँको कृष्ण महाराले पनि चलाएन यिनै सांसद खोइ अग्नि सापकोटाले चलाउनु भएन तर संसदलाई त आफ्नो काम कारवाही गर्न दिनु पऱ्यो नि त तपाईँले सधैँ अवरोध गर्नु हामी त सधैँ अवरोध गरेकै हामीलाई त अवरोध गर्न लगाइयो यो परिस्थिति सिर्जना गर्ने अवरोध गर्ने किन भन्दाखेरि संसदको काम छैन काम छैन नि त तपाईँले अघिल्लोचोटि तेइस दिन सांसद चल्यो एउटा बिजनेस टेबल भएको देखियो त्यति बेला त हामीले अवरोध गरेका थिएनौँ ल्याउनुहोस् न बाबा टेबल गर्नुहोस् बिजनेस दिनुहोस् छवटा विधेयक राष्ट्रिय सभाबाट पारित भएर यो प्रतिनिधि सभामा आएको छ खै छलफलमा आएको तेइस दिन चाहिँ हामीले वास्तवमा म एउटा सांसदको नाताले भन्छु लाज मानेर हामी आयौँ हाजिर गरेर भत्ता खायौँ गयौँ तेइस दिन चाहिँ हाउस चल्दाखेरि एउटा विधेयक टेबल गर्नु भएन यिनी अग्नि सापकोटाले किन गरेन भन्दाखेरि उहाँ चाहिँ संसद चलाउन खोज्नु भएको थिएन र अहिले के भयो भन्दाखेरि उहाँ यो एमाले फुटाउने योजना थियो एमाले जब फुट्छ अनि संसद चलाउँछु भन्नेमा हुनुहुन्थ्यो एमाले फुटाउने भूमिका खेल्नु भयो निर्वाचन आयोगलाई काइते पत्र लेख्नुभयो निर्वाचन आयोगले अर्को दल दर्ता गरिदियो तर हेर्दै जानुहोस् भोलि अट्ठाइस गते संविधान उहाँले भन्नुहुन्छ आफै भन्नु भएको छ कि संसद के अरे सर्वोच्च अदालतमा विचाराधनी विषयमा यहाँ संसदमा आवाज उठाउन पाइनँ भन्नुभएको छ अनि हाम्रो अनुरोध उहाँलाई हामीले पटक पटक अनुरोध गऱ्यौँ त्यसो भए आओस् बोलाइएको छ हिजो पनि बाह्र बाह्र दिन बिचमा ज्ञाप गरेकै हो भोलि अट्ठाइस गते दुईटै पक्षलाई सर्वोच्च अदालतले छलफलको लागि बोलाएको छ भोलिसम्म पर्खिदिउँ उन्तिस गते बैठक राखे भयो तिस गते राखे भयो एक गते राखे भयो तर उहाँले भोलि संसद सर्वोच्च अदालतमा छलफलको लागि बोलाइएको छ आज सत्ताइस गते उहाँले सदनको बैठक बोलाउनु भएको छ mm -hmm. अनि यसरी गर्न मिल्छ अनि उहाँले चाहिँ उहाँले यो विषय अझ के अरे प्रतिपक्षहरूको जुन माग छ प्रतिपक्षको जुन विषयमा विमति छ ती विषयमा भोलि निराकरण हुँदैछ भने त ठिक छ अदालतको फैसला भएको कारणले हामीले मान्दै आएका छौँ नि त धेरै फैसला तर उहाँले नियोजित रूपमा प्रतिपक्षलाई अझै एग्रेसिभ बनाउनका लागि उहाँले जसरी अब उन्तिस गते राखेको भइहाल्थ्यो अथवा अलिक पछाडि राखे भइहाल्थ्यो हाम्रो बाघ हामीसँग छलफल गर्न चाहनु भएको छैन जबरजस्त रूपमा पेलेर मार्सल लगाएर अनि घोक्राएर संसद चलाउन खोज्नु भएको छ भने यो उहाँको दिवा सपना हो हामी त्यसरी संसद चलाउन दिँदैनौँ र उहाँ ठिक छ उहाँले जसरी अहिले मर्यादा पालकहरू लगाएर मार्सल लगाएर हामीमा दमन गर्न खोज्नु भएको छ राष्ट्रिय सभा प्रतिनिधि सभा भनेको चाहिँ राज्यको नीति निर्माता बस्ने ठाउँ पवित्र थलो भनेर भनिन्छ त्यहाँ त्यस्तो किसिमको दृश्य देख्दा अलिकति अशोभनीय देखियो त्यो आफ्नो ठाउँमा छ र यो चाहिँ अब तपाईँहरू चा। अब आज पनि बैठक बस्दैछ अब चाहिँ आजको बैठकमा चाहिँ यहाँहरू कसरी प्रस्तुत हुन्छ अब पार्टीले निर्देशन पनि दिएको छ संयमित र मर्यादित भएर अब विरोध गर्नु भनेर आजको बैठकमा चाहिँ यहाँको कस्तो हुन्छ उपस्थिति हामीले निश्चित रूपमा तपाईँले भन्नुभयो नेकपा एमालेका सांसदहरू हामी संयमित मर्यादित र सभ्य तरिकाले नै हामी प्रस्तुत हुँदै आएका थियौँ र हुन्छौँ पनि तर कुरो के भयो भन्दाखेरि हामीमाथि यदि दमन गरिन्छ भने है दमन गरिन्छ भने त्यसको प्रतिवाद चाहिँ हामी गर्छौँ चा। त्यसको त्यो ते कुरालाई हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ हामी इँटका जवाब पत्थरले दिन्छौँ हामीमा दमन गरिएको छ दमन गरिन्छ भने तपाईँले हेर्नु हो नि हिजो गोल्छे सार्केहरूले गरेको गतिविधि त थाहा था। छ नि त जनार्दन शर्मा र एकजना ती हाम्रो के अरे रामेश्वर रायहरूले त्यो कुर्सी तोड्यो तो त्यो त हामी गरेका छैनौँ नि हामी अझै पनि संयमित तरिकाले यदि सभामुखले आज पनि बैठक सञ्चालन हुनुभन्दा अगाडि नेकपा एमालेका सचेतक अथवा दलका नेतालाई ठिक छ मबाट भएका कमजोरीहरू मबाट भएका गल्ती कमजोरी म यसरी सच्याएर जान चाहन्छु सहयोग गर्नु हामी त सहयोग गर्न तयारै छौँ नि mm. हाम्रो यो सरकारले गरेका काम भन्दा पनि सभामुखले भूमि निर्वाह गरेको भूमिकाप्रति सभामुखको भूमिकाप्रति स प्रति हाम्रो गम्भीर आपत्ति छ उहाँले जुन भूमिका गर्नुभएको छ उहाँ सभामुखको भूमिका निष्पक्ष स्वतन्त्र र एउटा प्रदेश सभाको नेताको भूमिका उहाँमा नदेखिया कारणले उहाँ पक्षधर्ता एउटा पार्टीको एउटा सरकारको पक्षपोषण गरेको कारणले त्यो गर्न सभामुखले पाइँदैन त्यो गर्न राष्ट्रपतिले पाउँदैन उपराष्ट्रपतिले पाउँदैन न्यायाधीशले पाउँदैन त्यो त्यस कारणले उहाँले म हेर्दैछु प्रमाण बुझ्दैछु के न्यायाधीश हो र उहाँ सभामुखले दलले कारवाही गरेपछि सूचना टाँच्ने कुराको लागि बुझ्दैछु अध्ययन गर्दैछु के अध्ययन गर्दै हुनुहुन्छ यो भनेको उहाँले नियोजित रूपमा गरेको काम हो अनि हेर्नुहोस् त निर्वाचन आयोगले दल फुटाउने म्याद बाइस बाइस गतेसम्म अनि तेइस गते हाउस बोलाइन्छ यो योजना होइन त के हो भनेपछि योजनाबद्ध रूपमा सरकारसँग मिलेर सभामुख स्वयं त्यसको मतियार भएर सबै मिलेर यो के गरियो भन्दाखेरि हाम्रो पार्टी फुटाउने भूमिका खेलेको कारणले र संसदीय प्रतिनिधि सभा नियावलीको खिलाफमा सभामुखको आचरण व्यवहार र कर्तव्य काम कर्तव्य देखिएको हुनाले हामी त्यसको विरोध गरेका हौँ जुन अनि अर्को एउटा जुन यो पच्चिस गतेको बैठकको दृश्यपछि त्यो अब त्यो दृश्य त निकै भाइरल भएको भाई छ सामाजिक सञ्जालमा र अहिले मुख्य आलोचना चाहिँ के भएको छ भन्दाखेरि नेकपा एमालेको आफैले दुई दुई पटकसम्म संसद विघटन गर्ने अनि अहिले यही सदनमा संसदमा आएर चाहिँ यो उपद्रो चाहिँ किन यो नाटक किन भनेर प्रश्न गरेका छन् के भन्नुहुन्छ यहाँ संसद विघटन सरकारले गरेको हो त्यो साँचो कुरा हो केपी शर्मा ओलीले पुष पाँच गते पहिलोपटक संसद विघटन गर्नुभयो त्यति बेला हामी नेकपा थियौँ नेपाल कम्युनिस्ट ने पार्टी नेकपा थियौँ साँच्चै छातीमा हात राखेर भन्ने हो भने त्यो विघटन गर्न लगाइएको हो त्यति बेला आफ्नै पार्टी तपाईँले अघि पनि भन्नुभयो नेकपाका नेताहरू पुष्पमल दाल प्रचण्ड माधव नेपाल झलनाथहरूले केपी शर्मा ओलीलाई जबरजस्त रूपमा उहाँले दलको नेताबाट सदस्यबाट अनि पार्टी अध्यक्षबाट कारवाही गरिसकेपछि जसको जसको आडमा जसको भरोसामा जसको विश्वासमा नेकपा एमाले जनमत लिन्छ विश्वास लिन्छ ठुलो पार्टी बन्छ सरकार बनाउँछ सरकार चलाउँछ अनि तिनै मान्छेलाई सरकार चलाउन नदिने को हुन् भन्दाखेरि यिनै पात्र हुन् र यी पात्रले रह पात के गरे भन्दा केपी शर्मा ओलीलाई सरकारमा काम पनि गर्न दिएनन् र दुई वर्षसम्म त अब संविधानमै भएको हुनाले उहाँहरूले त्यो ढाल्ने अवस्था थिएन दुई वर्षसम्म त उहाँहरू साइलेन्ट बस्नुभयो दुई वर्ष पुगेको भोलिपल्टबाट के गर्नुभयो भन्दाखेरि उहाँहरू पार्टीभित्र अस्वस्थ गतिविधि सिर्जना गरेर केपी शर्मा ओलीलाई सरकारमा पार्टीमा कामै गर्न नदिने भइसकेपछि पहिलोपटक उहाँले पुछ पाँच गते संसद विघटन गर्नुभयो र त्यो गर्न बाध्य पार्ने भनेको संसद विघटन गर्न लगाउने भनेको यिनै माधव नेपाल हुन् यिनै प्रचण्ड हुन् यिनै झलनाथ हुन् यिनै नेताहरू हुन् त्यसकारणले त्यो भयो त्यो संसद पुनः भयो ठिक छ हामी त्यो मान्यौँ पहिलोपटक केपी शर्मा ओलीले संसद विघटन गरेकै हो तर दोस्रो पटक त्यति बेला के थियो भन्दाखेरि हामी एक सय चौहत्तर थियौँ एक सय चौहत्तर नेकपाको एक सय चौहत्तर संसदीय दलको नेता प्रधानमन्त्रीले विघटन गरिसकेपछि बाँकी एक सय एकजनाले सरकार बनाउने अवस्था थिएन दुई सय पचहत्तरमा त्यस कारणले त्यो संसद विघटन जायज थियो तर अदालतले त्यहाँ चाहिँ अब फैसला गरेको हुनाले मान दिएर संसद पुनस्थापना भयो दोस्रो पटक तपाईँको संसद विघटन गर्नुभयो उहाँले दोस्रो पटक दोस्रो पटक विघटन केपी शर्मा ओलीले गरेको होइन दोस्रो पटकको संसद के थियो भन्दाखेरि छिहत्तर हामी सुरुमा छिहत्तर दुईको सरकार बनायौँ छे फेरि रेकपा भएपछि छिहत्तर एकमा आयौँ त्यसपछि त्यसपछि फेरि सरकार उहाँले विश्वासको मत लिनुभयो विश्वासको मत पाउनु भएन अनि उहाँले राष्ट्रपतिलाई के गर्नुभयो भन्दाखेरि सरकार बनाउने बाटो खोलिदिनु भयो खोल्दाखेरि राष्ट्रपतिजीले दुई दिनको समय बोलाएर छिहत्तर दुई अनुसार फेरि सरकार बनाउन आउनुहोस् भन्दाखेरि कुनै पनि पार्टी जानु भएन अनि केपी शर्मा ओलीले छिहत्तर तिन अन्तर्गत ठुलो दलको नाताले फेरि प्रधानमन्त्री नुक उहाँ नै नियुक्ति हुनुभयो नियुक्त भइसकेपछि चार अनुसार छिहत्तरको चार अनुसार विश्वासको मत लिनुपर्नेमा विश्वासको मत तत्काल राजनीतिक परिस्थितिमा किनभने वैशाखको सत्ताइस गते त उहाँले विश्वासको मत पाउनु भएको थिएन परिस्थितिमा कुनै पनि फेरबदल नभएको हुनाले हामी विश्वासको मत लिन नसक्ने भएको हुनाले छिहत्तर पाँच अन्तर्गतको बाटो उहाँले खोलिदिनुभयो राष्ट्रपतिज्यूलाई छिहत्तर पाँच अन्तर्गत सरकार बनाउने आह्वान गर्नु भन्नुभयो त्यसपछि हामीसँग जसपाको संसदीय दलको नेता महन्त ठाकुर आउनुभयो अब छिहत्तर त्यो हाम्रो चौबिस घन्टाको म्याद थियो अनि हामीले त्यो भित्र सभा के अरे जसपाको संसदीय दलको नेताले म मेरो दलको सबै सांसद दिन्छु तपाईँ नै प्रधानमन्त्री भन्नुहोस् भनेर एक सय त्रिपन्नजनाको दलको सिफारिससहित सांसदको हस्ताक्षरसित हामीले एक सय त्रिपन्नजनाको हाजिर बुझायौँ अनि त्यसमध्ये अब अर्को चाहिँ शेरबहादुर देवले प्रधानमन्त्री बनाउने जुन गठबन्धन थियो एक सय छ्यालिसजनाको हाजिर हस्ताक्षर लिएर जानुभयो राष्ट्रपतिजीले के गर्नु भन्दाखेरि दुईतिरै केही सांसदका दुईतिरै हस्ताक्षर भएकोले कतैतिर बहुमत नपुग्ने भएको हुनाले छेत्रर पाँच त कुनै धारै छैन सरकार बनाउने समय संविधान तह स्वतः त्यति बेला संसद विघटनमा जाने अवस्था भएको हुनाले दोस्रो पटक चाहिँ स्वतै संविधानले नै विघटन गरिदिएको अवस्था थियो तर केही साथीहरू अब स उपस्थित भएर अदालत जानुभयो अब अदालतको कुरा त तपाईँलाई थाहै छ फैसला कहाँ लेखियो कसले लेखिदियो कहाँ कहाँ कस्ता कस्ता त्यो सन्दर्भ सामग्रीहरू जोडियो विकिपिडियाबाट अनि तपाईँको पाकिस्तानका बेलायतका दुनियाँका कुरा समेटेर अनि नेपालमा लागु हुन्छ त हुँदैन नि त्यो सन्दर्भ सामग्री बाहिर जोडेर होइन कि नेपाली माटो सुहाउँदो नेपाली समाज सुहाउँदो नेपाल कानुन सुहाउँदो नेपालको संविधान सुहाउँदो फैसला हुनुपर्नेमा विभिन्न बाहिरका सन्दर्भ सामग्री जोडेर जुन किसिमबाट फैसला गरियो यो फैसला कालान्तरमा आजको डेटमा तपाईँ आफै छातीमा हात राखेर भन्नुहोस् दोस्रो पटक संविधानले स्वत विघटन गरेको संसद आज चाहिँ दुई महिना पुग्दाखेरि सरकार विस्तार हुन सकेका छैन र त्यो विघटन सही थियो भन्ने कुरा त अहिले प्रमाणित भयो नि त्यस कारणले यसरी चाहिँ यो विघटन भएको थियो र निश्चित रूपमा एउटा आवधिक निर्वाचनमा एउटा अवधिका लागि हामी निर्वाचित भइसकेपछि त्यो अवधि पुरा गर्नुपर्छ तर नेपालमा हामीले कस्तो संविधान कस्तो निर्वाचन प्रणाली कस्तो व्यवस्था लिएर आयौँ कि कुनै पनि दलको बहुमत आउन सक्ने अवस्था मैले त देख्दिनँ है आउने कुनै पनि निर्वाचनमा पनि कुनै दलले स्पष्ट बहुमत ल्याउने सङ्केत हाम्रो इलेक्ट्रोन सिस्टममा छैन त्यो सभामुखको भूमिकाप्रति असन्तुष्टि जनाउँदै आइरहनु भएको छ अब तपाईँहरू नेकपा हुँदाखेरि तपाईँहरूले नै बनाउनु भएको सभामुख अनि पछिल्लो समय अब उहाँ चाहिँ माओवादीकै घुरिल्ला जस्तो शैलीमा प्रस्तुत हुनुभयो एमाले फुटाउन मतियार बन्नुभयो भनेर यो आरोप लगाइरहँदाखेरि अब उहाँको एक्सन अब नेकपा एमाले उहाँको विरुद्धमा गर्ने एक्सनहरू त्यो के सोच्नु भएको छ कि जस्तै महाभियोगको प्रस्ताव सम्बन्धी उहाँलाई हटाउनको लागि त्यतातर्फ अब यो भिडन्त यो एमाले र सभामुखको भिडन्त जस्तो भइरहेको छ अब यो कसरी अगाडि बढ्छ यो एउटा राम्रो प्रसङ्ग जोड्नुभयो हामी अहिले पनि संनिमित छौँ हामी नेकपा एमालेको सांसद भएको नाताले हामी संनिमित छौँ अझै पनि दुई दिन भयो भएको छ आज तेस्रो बैठक छ अझै पनि सभामुखले फेरि पनि प्रतिपक्षलाई पेलेर अथवा सरकारको एउटा कार्यकर्ताको रूपमा उहाँले सभामुख आफू म सभामुख हो भने बिर्सेर पार्टी कार्यकर्ताको भूमिका निर्वाह गर्नुभयो भने हामीले त्यो विषयमा हिजो थाई कमिटीको बैठकमा पनि छलफल भएको छ हामी अब यही अवस्थामा उहाँले प्रतिपक्षलाई जुन किसिमबाट उहाँले हेर्ने दृष्टिकोणमा यदि उहाँको परिवर्तन भएन भने तपाईँले भनेको विषय यो गम्भीर विषय हो हामी यो विषयमा पनि पार्टीले छलफल गरिरहेको छ भोलि यो विषय महाभियोगमा जाने परिस्थिति सक्नु सक्नुपर्न सकिन्छ भोलि यो विषय पनि अब हामीसँग अर्को त सूत्रै छैन नि अब टेबल बाँच्ने कुर्सी बाँच्ने अनि माइक फोड्ने त्यो हाम्रो आचरणले गर्न मिल्दैन हाम्रो पार्टीले त्यो सिकाएको छैन नु। हामी त्यो गर्दैनौँ तर भोलि सभामुखले अझै पनि हामी सच्याउने प्रयास गर्दैछौँ कि सभामुख सचिनुहोस् निष्पक्ष भूमिका निर्वाह गर्नुहोस् संसदको नेताको भूमिका निर्वाह गर्नुहोस् तपाईँ एउटा पार्टीको कार्यकर्ता होइन तपाईँको आसन उच्च छ त्यसको सम्मान गर्नुहोस् अझै हामी त्यो मौका दिँदैछौँ हामीले नारा पनि लगाएका छौँ तपाईँ पदीय मर्यादा कायम गर्नुहोस् आफ्नो हैसियतमा बस्नुहोस् सभामुखको भूमिका निर्वाह गर्नुहोस् पक्षधरता नलिनुहोस् कुनै पनि दल फुट्ने कुरा लोकतन्त्रको लागि राम्रो होइन एमाले होस् या कुनै पनि पार्टी होस् फुट्नु लोकतन्त्रको लागि राम्रो होइन लोकतन्त्रमा दलहरू फुटे विभाजन भए कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ प्रजातन्त्र कमजोर हुन्छ हाम्रो आन्दोलन कमजोर हुन्छ अनि हामी कमजोर भयौँ भने मुलुकले विकास समृद्धिको यात्रामा हामी अगाडि बढ्न सक्दैनौँ त्यसैले हामी मुलुकको समृद्धि चाहन्छौँ विकास चाहन्छौँ र जुन यो अध्यादेश के अरे प्रतिस्थापन विधेयक लिएर आएको छ तपाईँले सुन्नुभयो बा दुई हजारभन्दा बढी योजनाहरू केपी शर्मा ओलीले ल्याएका शिलान्यास गरेका डिपिआर तयार भएका सारा योजनाहरू उहाँहरूले पूर्वाग्रही ढङ्गले लोकप्रिय कार्यक्रम सरकारको लोकप्रिय कार्यक्रम उनीहरूले यो विषयमा खारेज गरेका छन् यो यो एकदमै गलत निर्णय हो र भोलि तपाईँले देख्नुभयो मेरै निर्वाचन क्षेत्रको कुरा गर्नुहुन्छ भने एक सय पच्चिसवटा रणनीतिक सडक खारेज गर्नुभयो म कति त डिपिआर थियो सारा थियो पुरै कम्प्लिट छ तर पनि के भयो भन्दाखेरि हामीसँग डिपिआर भएका योजनाहरू टेन्डर हुने अवस्थाका टेन्डर भइसकेका योजनाहरू खारेज गर्न मिल्छ र त्यो उहाँले त्यो गर्नुभयो अनि भूमि समस्या समाधान सम्बन्धी उच्च स्तरीय आयोग खारेज गर्नुभयो साढे बाह्र लाखभन्दा बढी मान्छेले आवेदन गरेका छन् पूर्जा पाउने पाउने तहमा पुगेका गरिब दलित सुकुम्बासीहरू भूमिहरू जग्गाको मालिक बन्थे नेपालको संविधानले उहाँहरूलाई दुई धारा सैँतिसमा दलितलाई आवासको हक बनाएको छ भूमिनहरूलाई जग्गाको मालिक बनाउने कुरा गरेका छ हामी संविधान कार्यान्वयन गरे, गरे हो कुनै त्यस्तो हो होइन व्यक्ति मन नपरिचेन्ज गर्न सकिन्थ्यो तर आए खारेज गरेर उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो गरिबमाथि भुट बजार्ने काम दलितमाथि सुकुम्बासी मथायित भूमिनमाथि उहाँहरूले बुट बजार्ने काम गर्नुभएको छ जुन जुन उहाँले घात गर्नुभएको छ यस्ता लोकप्रिय कार्यक्रम यो बजेटमा छैनन् त्यसकारण हामी यो यसरी यो प्रतिष्ठान विधेयकको विरोध गरेका छौँ हामी यो विधेयकलाई सभामुख विरुद्ध महाभियोग लगाउने कुरा भइरहेको छ भन्दै गर्दाखेरि तर नेकपा एमाले त्यो गर्न सक्दैन किनकि सरकारले फेरि राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै महाभियोग लगाउने हो कि भन्ने डर चाहिँ यहाँहरूलाई छ भनिन्छ त्यस कारण त्यो पनि गर्न सक्नुहुन्न भन्ने छ नि त्यो गलत कुरा हो राष्ट्रपतिलाई ठिक छ उहाँहरूलेसँग कारण हुनु पऱ्यो नि त राष्ट्रपतिलाई के कारणले महाभियोग लगाउने गुण कुनै कारण त हुनु पऱ्यो नि त उहाँहरूले के भन्नुभएको थियो राष्ट्रपतिले पक्षले कहाँ लिनुभयो उहाँले संसदले अध्यादेश जारी राष्ट्रपति कहाँ सिफारिस गर्छ भोलिपल्ट उहाँले जारी गर्नुहुन्छ जा। त्यो त एउटा निष्पक्ष भूमिका निर्वाह गर्नु राष्ट्रपति एउटा सस्ता व्यक्ति होइन तर सरकारले हिजो उहाँ कुनै हाम्रो एमाले पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो हिजोको दिनमा राष्ट्रपति भएपछि पनि राजीनामा गर्नुभयो तर धेरै मान्छेले शङ्का के थियो भन्दाखेरि देउपा सरकारले यो परमादेशबाट बनेको सरकारले अध्यादेश जारी गर्दैछ दल सम्बन्धी जो हिजो उहाँकै दल फुट्छ भन्ने जान्दा जान्दै पनि उहाँले एउटा राष्ट्रपतिको भूमिका निर्वाह गर्नुभयो र उहाँले के गर्नुभयो भयो भोलिपल्टै जारी गर्नुभयो भा। रोक्नु भएन उहाँले पनि अध्ययनको नाममा राख्न सक्नुहुन्थ्यो खै त के आधारले उहाँले महाभियोग लगाउनुहुन्छ हो महाभियोग लगाउने पर्ने परिस्थिति सिर्जना सभामुख अनि प्रसाद सापकोटाले गरेका छन् र यस्तै गऱ्यो भने हामी महाभियोगसम्म जान्छौँ अन्त्यमा छौँ हामी कार्यक्रमको यो एमसिसी एमसिसी निकै विवाद छ निकै अब तल्लो जनस्तरमा हेर्ने हो भने त एमसिसीको विरोध गर्ने पङ्क्ति बढी देखिन्छन् एमसिसी राष्ट्रघाती हो भनेर रा, दिनौँ जस्तो प्रदर्शन भइरहेका छन् यो पास, हुना, हुना पास हुन दिन हुन्न भनेर यसमा चा, चाहिँ नेकपा एमालेको आधिकारिक धारणा हुन त त्यही किसिमको धारणा आइसकेको छ तपाईँ के देख्नुहुन्छ अब एमसिसी पास हुन्छ कि हुँदैन यसको भविष्य म एमसिसीको बारेमा दुईवटा कुरा गर्न चाहन्छु एउटा एमसिसी जति बेला सम्झौता भयो दुई हजार सत्रमा सम्झौता भयो सम्झौता गर्नेहरू अहिले सरकारमा छन् र उहाँहरू छाती खोलेर मिडियाका सामने पनि भनिरहेका छन् मैले एमसिसी ल्याएको मैले गरेको उहाँले भन्नुभयो र फेरि उहाँहरूले नै के गर्नु हो भन्दाखेरि अस्ति एघार बुधे क्वेसन सोध्नुभयो सायद तपाईँका त्यो कोइसन होला अनि म उहाँहरूले भन्न चाहन्छु हिजो तपाईँहरू एमसिसीमा उनै प्रधानमन्त्री उनै अर्थमन्त्री अहिले कानुन मन्त्री हुनुहुन्छ उहाँहरू नै हिजो सरकारमा हुनुहुन्थ्यो र एघार हुँदै उहाँहरूले अहिले सोध्नुभयो कि एमसिसीमा यी बुदाहरू के हुन् क्लियर गर्नुहोस् भन्नुभयो त्योभन्दा लाज मर्दो कुरो के हुन्छ हिजो एमसिसीमा सम्झदा हुँदाखेरि दुई हजार एघारदेखि सुरु भएको प्रोजेक्ट हो बबुराम भट्टाईले निवेदन हाले कले निवेदन हाले प्रचण्डले अगाडि बढाए महराले अगाडि बढाए अर्थमन्त्री हुँदाखेरि अनि म उहाँहरूलाई सोध्न चाहन्छु हिजो तपाईँले एमसिसीमा साइन गर्दा के भन्नु पऱ्यो म इङ्ग्लिस जान्दैन कि भन्नु पऱ्यो म एबिसिडी जान्दिनँ म नेपाली अक्षर बुझ्दैन मैले पढाएको छैन भन्नु पऱ्यो के भन्नु पऱ्यो मैले मदिरा खाएको थिएँ भाङ खाएको थिएँ घाँजा खाथे म धुत्तो थिएँ अनि मलाई एकजना खैरेले खैरो कपालको मान्छेले ल्याउनु भयो मैले साइन गर्दै भन्नु पऱ्यो अनि हिजो नपढिक साइन गरेर कि कि मैले गल्ती गरेँ उठबस गर्छु नेपाली जनताको सामनेमा मैले हिजो नपढिकनै साइन गरेँ भन्नु पऱ्यो अनि सम्झौतामा साइन गर्नुभन्दा अगाडि दसचोटि पढ्नु पर्दैन यसरी राष्ट्र घाती जनताको जनहित विरोधी अनि राष्ट्रको चाहिँ त्यो भनौँ न घाती योजनाहरू सम्झौता गर्न पाइन्छ र अर्को त्यो तिन चारवटा विषय आपत्तिजनक छन् तपाईँको म भनौँ त्यसमा उहाँले ल्याएको फन्डका कुराहरू छन् नेपाली अडिटले हेर्नै नपाउने अनि उहाँले ल्याएको एमसिसी सदनबाट पास गर्नुपर्ने नेपालको संविधानको संविधानमा मैले आज राम्ररी त्यो हेरेँ सन्धि र बाहेक सन्धि सम्झौता त्यसमा पनि सीमा सम्बन्धी शान्ति सुरक्षा सम्बन्धी प्राकृतिक स्रोत सम्बन्धी भन्ने भाग अरू विषय छैन त्यहाँ यस्तो जुन आर्थिक अनुदानको भन्ने सम्झौता संसदबाट पास गर्ने विषय छैन संविधानमा त्यो सरकारले गरे पुग्ने विषय नि संसदमा ल्याएर पास गराएर नेपालको संविधान कानुनभन्दा ठुलो एमसिसी कानुन बनाउने त्यो त्यो त्योभन्दा ठुलो आपत्तिजनक के हुन्छ नेपालको संविधान नेपालमा सबैभन्दा ठुलो अनि त्योभन्दा पनि ठुलो एमसिसीको कानुन अनि हाउसबाट पास गरिदिनु पर्यो हामीले मानिदिनु पर्ने जनताको माथि जे गरे पनि हुने बलात्कार गरे पनि लुटे पनि हुने हत्या गरे पनि हुने अनि बौद्धिक सम्पत्तिमाथि हुनकै अधिकार हुने यस्ता धेरै भनौँ राष्ट्रघाती बुदाहरू त्यहाँ छन् अनि त्यो प्रकारले एघारवटा प्रश्न पठाइसकेको छ त्यसको उत्तर पनि पठाइसकेको छ एमसिसीले जस्ताको तस्तै पास हुँदैन संशोधन भएर पास गर्नै हुँदैन थियो त्यो पहिलो कुरा त सम्झौता गर्नु हुँदैन थियो किनभने एमसिसीको प्रश्न सोध्नु एमसिसी इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर मैले भने होइन अब अमेरिकाकै उच्च अधिकारीहरूले एमसिसी इन्डो प्यासिफिक स्ट्राटेजीको अन्तर्गतको परियोजना हो भनेर आफै बोल्दै हिँडेपछि त मैले बोल्नै परेन नि त्यो तब हामी सबैले संसारले सुन्या छ र एउटा त्यो अर्को सम्झौता गरिसकेपछि क्वेसन सोध्ने काम छ नि त्यो किन गरियो किन गरियो अर्को तपाईँले एउटा राम्रो त्यहाँ हेर्नु भएको छ कि छैन हाम्रो मन्त्री नेपाल सर सरकारको मन्त्री हो अब एउटा स्टेट एउटा देशको मन्त्री ने अन बिहाफ अफ नेपाल गभर्मेन्टको उसमा साइन गर्छ अनि उता चाहिँ साइन गर्ने मान्छे कर्मचारी हुन्छ अनि त्यसरी चाहिँ अनि त्यो नबुझिकन नहेरिकन त्यसको दुर्गामी प्रभाव के पर्छ लिँदा सरकारलाई देशलाई जनतालाई मुलुकलाई त्यसको नकारात्मक प्रभाव के त्यो केही पनि नहेरिकन साइन गर्ने कुरा त राम्रो होइन नि अर्को क्वेसन कुरा त्यो त नेपाल सरकारको बेजेत हो मैले अघि पनि भने नेपाल सरकारको बेजत ने, थी। सरकार ने हो हिजो साइन गर्दाखेरि आफैले साइन गर्ने अर्कोले कोइसन गरेर ठिक थियो मैले बुझिनँ भनेर फेरि सोध्ने अर्को अर्को मन्त्री अर्को सरकार भइदिए भए सोध्ने सोध्ने कुरा अलिकति मिल्थ्यो नैतिकताले मिल्थ्यो यो सरकारलाई त एक कति पनि नैतिकता छैन कि यो आफै हिजो सरकारमा थियो आफै प्रधानमन्त्री आफै अर्थमन्त्री अनि फेरि आफै कोइसन सोध्छन् भनेपछि त मैले भन्नु परेन मदिरा जाँड के के खाएर धुत्त भएर अनि मैले साइन गरेको भन्नु परेन कि त्यो भन्नु पऱ्यो त्यस कारणले यस्ता कुराहरू यो नेपाल सरकारको यो उपाध्यक्ष नेपालमा नेता भेट्दै हिँडेका छन् जबरजस्ती पास गर्न खोजिँदैछ हामी जनताको पक्षमा छौँ राष्ट्रको पक्षमा छौँ राष्ट्रिय स्वाधीनताको पक्षमा छौँ राष्ट्र हितको पक्षमा छौँ जनताको हितको पक्षमा छौँ र यस्तो जनघाती राष्ट्रघाती सम्झौता अगाडि बढ्न हामी दिँदैनौँ यो मुलुकको हितमा नभएको हुनाले यो सम्झौता यो परियोजना हामीले पास गरिरहनु पर्दैन यो संसदलाई हुन्छ एकदम अन्त्यमा छौँ छोटकरीमा आजको बैठकमा चाहिँ यहाँ कसरी प्रस्तुत हुन्छ आजको बैठकको अलिकति त्यो दृश्य अस्तिको जस्तै हुन्छ त्योभन्दा बढी हुन्छ या संयमित भएर प्रस्तुत हुनुहुन्छ हाम्रो भूमिका सभामुखको भूमिकामा निर्भर छ सभामुखले कस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै प्रकारको हाम्रो व्यवहार हुन्छ एकदम एकदम टिट फर ट्याट अब हामी हातमा दही जमाएर बस्दैनौँ सभामुखले पेलेर जाने र नीति बनाउनु भयो भने हामी त्यो किसिमको व्यवहार गर्छौँ माइक पाउनुभयो भने झट्टार उहाँले हामीलाई लप प्रतिपक्षलाई समय दिएर कुरा राख्नुहोस् मान्य सदस्य संयमित व्यवहार गर्नुहुन्छ भने हामी संयमित भएर आफ्नो सिटमै उभिन्छौँ किन वेलमा जानु पर्यो उहाँले जबरजस्ती चलाउन खोज्नुभयो भने हाम्रो हामी वेलमा जान्छौँ विरोध गर्छौँ प्रतिवाद गर्छौँ सकेसम्म सरकारलाई गलत काम गर्नबाट रोक्छौँ र सदनलाई हामीले चाहिँ असंसदीय चा गतिविधिबाट अगाडि बढ्न दिँदैनौँ त्यो हाम्रो प्रयास रहन्छ त्यसलाई सरकारले दमन गर्न खोज्छ अथवा दबाउन खोज्छ या प्रतिपक्षलाई चाहिँ को त्यो भूमिकालाई चाहिँ निस्तेज पार्न खोज्छ भने प्रतिपक्षले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ त्यो भने कस्तो हुन्छ अब त्यो अब त्यो त अब मैले भने नि सभामुखको व्यवहार अनुसार हुन्छ त्यो हस् समय र विचारको लागि धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनुभयो नेपाली जनताले सूचित गर्ने मौका पाइयो धन्यवाद दर्शकवृन्द आजको समय सन्दर्भको समय सकिएको छ आज हामीले कुरा गऱ्यौँ नेकपा एमालेका सांसद नारद मुनि राणासँग हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला विदा दिनुहोस् नमस्ते